नमस्कार, नेपालभ्युज.com को न्युज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। अबको निर्वाचन जनादेश र परामदेश बीचको जनमत संग्रह भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। राष्ट्रिय स्वाभिमानको पक्षधर र बाह्य शक्तिका लागि कम्फर्टेबलका बीचमा प्रतिस्पर्धा हुने भनाई। माथिल्लो अरुण जलविद्युत परियोजनामा लगानीको लागि दुवै कुनै समस्या नरहेको अर्थमन्त्रीको भनाई। सरकारको परियोजना भएकोले ढुक्क भएर लगानी गर्न आग्रह। शिक्षालाई सुधार गर्न सके मात्रै अरू क्षेत्रमा सुधार आउने शिक्षा मन्त्री पौडेलको भनाई। शिक्षा क्षेत्रको सुधार गर्न सकेमा अन्य क्षेत्र स्वतः सुधार हुने धारणा। र ट्राफिक नियम उल्लङ्घनका कारण सर्वसाधारणले हैरानी खेप्दै ट्राफिक प्रहरीलाई 20 थान हुइडलक र 88 थान ट्राफिक लाइट प्रदान। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक निर्वाचन र जनादेश र परामदेशको जनमत संग्रह भएको टिप्पणी गर्नुभएको छ। बुधबार पार्टीको केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले अबको निर्वाचन राष्ट्रिय स्वाभिमानका पक्षधर र बाह्य शक्तिका लागि कम्फर्टेबलहरूका बीचमा प्रतिस्पर्धा हुने बताउनुभयो। यो निर्वाचन सामान्य, नियमित र सहज अवस्थामा हुँदै छैन र यो जनादेश र परामदेश बीचको जनमत संग्रहको रूपमा हुँदैछ। राष्ट्रिय स्वाभिमानका पक्षधर र बाह्य शक्तिका लागि कम्फर्टेबलको बीचमा हुँदैछ। राजनीतिक स्थायित्वको पक्षधर र अस्थिरताका संवाहक बीच हुँदैछ, उहाँले प्रतिवेदनमा भन्नुभएको छ। कम्युनिस्ट पार्टीहरूमध्ये एमाले ठुलो भन्ने अहिले पनि मान्छेहरू कम्युनिस्ट पार्टीहरूमध्ये तुलनात्मक रूपमा एमाले ठुलो भन्ने जस्ता शब्दहरू भुलवश, भ्रमवश, नियतवश अनेक हिसाबले जसरी भए पनि प्रयोग गर्ने गरेका छन्। वास्तविकता त्यस्तो होइन। नेकपा एमाले देशको सबभन्दा ठुलो प्रमुख राजनीतिक पार्टी हो। आज वर्तमानको जनविश्वासको हिसाबले, जननिर्वाचित संस्थाहरूमा प्रतिनिधित्वको हिसाबले राष्ट्रलाई अगाडि बढाउने नीतिका प्रश्नमा, त्यसै गरेर अरू व्यवहारिक प्रश्नमा हामी प्रमुख पार्टी। अर्थमन्त्री जनार्दन शर्माले माथिल्लो अरुण जलविद्युत परियोजनामा कुनै निर्माणमा लगानीका लागि कुनै समस्या नभएको बताउनु भएको छ। मङ्गलबार नेपाल विद्युत प्राधिकरणले परियोजनाका लागि लगानी जुटाउने उद्देश्यले बैंक तथा वित्तीय संस्था र सार्वजनिक वित्तीय संस्थासँगको छलफलमा अर्थमन्त्री शर्माले परियोजना निर्माणमा लगानीको लागि कुनै समस्या नभएको बताउनुभयो। उहाँले यो परियोजना सरकारको परियोजना भएकोले ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। उहाँले सरकार माथिल्लो अरुण मात्रै नभएर अरुणसँगै बुढीगण्डकी, मुगु, कर्णाली लगायत अन्य जलाशयुक्त आयोजना तत्काल अगाडि बढाउने तयारीमा रहेको बताउनुभयो। हामीलाई देश बनाउने प्रतिबद्धता चाहिएको छ भन्दै मन्त्री शर्माले लगानीको समस्या नभएको बताउनुभयो। परियोजना निर्माणको लागि वस्तुवादी योजना, नीति तथा कार्यक्रम बनाएर ठूला परियोजनाको निर्माण अगाडि बढाउन जरुरी रहेको मन्त्री शर्माले उल्लेख गर्नुभयो। अब कसैसँग ऋण लिँदा जुन परियोजनाका लागि ऋण लिएको हो त्यही परियोजनाले तिर्ने व्यवस्था गर्ने अर्थमन्त्री शर्माको भनाइ छ। मन्त्री शर्माले माथिल्लो अरुणमा स्थानीयवासीको समेत लगानी रहने गरी शेयर संरचना तयार पारिने बताउनुभयो। ऊर्जा क्षेत्रको धेरै काम गर्नु छ। मेरो आँखा त अहिले कर्णालीतिर लागेको छ। अब अरू त्यो ट्रेलर मात्रै हो, कर्णाली गर्नुपर्ने छ। हो 10,000 वाला 10,000 16,000 कति हजार भने बनाउनुहोस्, त्यो कर्णाली गर्नुपर्ने छ। त्यो किन नगर्ने? अपर अरू सकेको भोलिपल्ट गर्नुला भन्ने होइन, सँगसँगै बढाउनु छ। अपर अरू तेस्रो जस्तो ठुलो परियोजना हो कर्णाली, त्यसपछि अर्को मुगु कर्णाली छ र अपर अरुण छ, के अरे बुढीगण्डकी छ। यी धेरै योजनाहरू छन् र यी महत्त्वपूर्ण योजनाहरू अहिले एउटा संयोगवश भनौँ सरकारसँगै छन्। कमसेकम लाइसेन्स बिक्री हुने ठाउँमा छैन नि। विद्युत प्राधिकरणसँग वा विद्युत उत्पादन कम्पनीसँग भए पनि सरकारसँगै छ नि। हाम्रो स्ट्रङ कमिटमेन्ट हो, देश बनाउने कमिटमेन्ट हो कि तपाईले कति लगानी गर्ने नगर्ने कुरा होइन यो।
लगानी अहिले भएका हाम्रा संस्थानहरूले नगरे पनि अन्तबाट लगानी ल्याउन सकिन्छ। लगानीको समस्या होइन। हाम्रो स्ट्रङ कमिटमेन्ट चाहियो। हामी यो गर्छौँ, यसरी गर्छौँ भन्ने कुरा पहिलो कुरा हो। त्यसको लागि स्पष्ट नीति पनि चाहिन्छ। कमिटमेन्टपछि नीति चाहियो। यस्तो नीतिका आधारमा हामी गर्छौँ भन्ने नीति चाहियो हामीलाई, जो नीतिले हामीलाई निर्देशित गरोस्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने बताउनु भएको छ। बुधबार कीर्तिपुरमा आयोजित त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने बताउनुभयो। नेपालमा नयाँ संविधान बनेर संघीयता प्रवेश गरिसकेपछि आजसम्म नयाँ ऐन बनाउन नसकेको भन्दै उहाँले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन निर्माण गर्न ढिलो भइसकेको उहाँको भनाइ थियो। तर यत्रो ठुलो परिवर्तन पछाडि चाहिँ हामी विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ मूल विषयमा प्रवेशै गर्न चाहेनौँ। 2074 सालको निर्वाचन पछाडि जब हामीले निर्वाचन गर्यौँ, संविधानको काम टुङ्ग्यायौँ, 74 को निर्वाचन पछाडि म शिक्षा स्वास्थ्य समितिको सदस्य भएको, संसदमा त्यहीँभित्र रुचिपूर्वक काम गरेको सदस्य भएको हुनाले गर्दा पनि मेरो यसमा अलिकति बढी जोड पनि रह्यो र मैले प्रतिपक्षी दलको सांसदकै ठाउँबाट पनि त्यो बेलामा सरकार चलाइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मन्त्रीजीलाई संसदमा समितिमा पटक पटक एउटा कुरा आग्रह गरेको कि यत्रो ठुलो परिवर्तन भयो, चुनाव भयो, अब यो निर्वाचन पछाडि नै हो कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपालको शिक्षालाई सुधार गर्न सके मात्रै अरू क्षेत्रमा सुधार आउने बताउनु भएको छ। बुधबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 15औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्नुहुँदै मन्त्री पौडेलले शिक्षा क्षेत्रको सुधार गर्न सकेमा अरू क्षेत्र स्वतः सुधार हुने बताउनुभयो। उहाँले देशको समृद्धिको निम्ति शिक्षा पहिलो ढोका भएको बताउनुभयो। शिक्षामा सुधार गर्ने देशहरूले मात्रै अरू क्षेत्रमा प्रगति गर्न सकेको उहाँको भनाइ छ। मन्त्री पौडेलले शिक्षा सेवाको क्षेत्र भएको उल्लेख गर्दै शिक्षालाई देशको समृद्धिको निम्ति प्रयोग गर्न जोड दिनुभयो। खुसी हुने ढोका शिक्षै भएन भने देशको अरू कुराको सुधारको सम्भावना छैन। आजको इजरायल, आजको विकसित भएको चीन, युरोप त अलि पहिले विकसित भएको थियो। हुन त युरोपभन्दा यो पूर्वीय सभ्यता पनि विकसित सभ्यताको रूपमा मानिन्छ। आफ्नै आफ्नै फरक पृष्ठभूमिहरू छन्। तर जति बेला मानव सभ्यताको बढी संसारमा प्रचलित भयो, खास गरी 19औं 20औं शताब्दी, त्यति बेलाको सभ्यताको केन्द्रभन्दा युरोपलाई बढी मान्ने गरिन्छ। र पछिल्ला विकसित भएका ठाउँहरूका विकासका श्रृङ्खलाका कुराहरू जुन देशले शिक्षामा सुधार गर्यो त्यो देशले अरू क्षेत्रमा प्रगति गरेको हामी पाउँछौँ। देशको समग्र समृद्धिको निम्ति सक्षम इन्जिनियर चाहियो, सक्षम डॉक्टर चाहियो, सक्षम टीचर्स चाहियो, सक्षम प्राध्यापक चाहियो र सक्षम क्षमतावान व्यक्ति र व्यक्तित्वहरूको आवश्यकता हुन्छ। र हामी भौतिक समृद्धिको बाटोतिर अगाडि बढ्न सक्छौँ। र त्यो भौतिक समृद्धि प्राप्त गर्नको निम्ति शिक्षा नभई नहुने महत्त्वपूर्ण विषय हो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई नियम मार्फत निर्ममतापूर्वक कारबाही गर्नुपर्ने बताउनु भएको छ। ट्राफिक नियम उल्लङ्घनका कारण सर्वसाधारणले हैरानी खेप्नु परेको उहाँको तर्क छ। मङ्गलबार राजधानीमा ट्राफिक प्रहरीलाई प्रविधि सम्बन्धी उपकरण हस्तान्तरण गर्दै मन्त्री झाँक्रीले ट्राफिक व्यवस्थापन महत्त्वपूर्ण रहेको बताउनुभयो। यस्तै 20 थान व्हील लक र 88 थान ट्राफिक लाइट समेत ट्राफिक प्रहरीलाई हस्तान्तरण गरिएको छ। कार्यक्रममा बोल्दै काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकालले धोबी खोला करिडोरलाई व्यवस्थित गरेर सवारी आवागमनमा प्राधिकरणले सहजीकरणको प्रयास गरिरहेको बताउनुभयो। यस्तै ट्राफिक प्रहरी महाशाखाका प्रमुख उमेश राज जोशीले नियम उल्लङ्घन गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनुभयो। यसअघि दैनिक झन्डै 8 देखि 10 लाख रुपियाँ राजस्व सङ्कलन हुने गरेकोमा हाल 18 लाखसम्म राजस्व सङ्कलन हुँदै गएको मन्त्रालय मार्फत प्राप्त थप उपकरणले यो अनुपात बढ्ने उहाँको भनाइ थियो।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। अबको निर्वाचन जनादेश र परामदेश बीचको जनमत संग्रह भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। राष्ट्रिय स्वाभिमानको पक्षधर र बाह्य शक्तिका लागि कम्फर्टेबलका बीचमा प्रतिस्पर्धा हुने भनाई। माथिल्लो अरुण जलविद्युत परियोजनामा लगानीको लागि दुवै कुनै समस्या नरहेको अर्थमन्त्रीको भनाई। सरकारको परियोजना भएकोले ढुक्क भएर लगानी गर्न आग्रह। शिक्षालाई सुधार गर्न सके मात्रै अरू क्षेत्रमा सुधार आउने शिक्षा मन्त्री पौडेलको भनाई। शिक्षा क्षेत्रको सुधार गर्न सकेमा अन्य क्षेत्र स्वतः सुधार हुने धारणा। र ट्राफिक नियम उल्लङ्घनका कारण सर्वसाधारणले हैरानी खेप्दै ट्राफिक प्रहरीलाई 20 थान हुइडलक र 88 थान ट्राफिक लाइट प्रदान। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुसीको कनेक्सन। ताजा समाचार र अपडेटका लागि नेपाल भ्यूज लगइन गर्दै गर्नुहोला। धन्यवाद।